केपी शर्मा ओलीलाई जेल हाल्ने प्रचण्ड सरकारको रणनीति। ओली नआएपछि प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक स्थगित। काङ्ग्रेसको निर्वाचन समिति संयोजकमा खाती सुन तस्करीको अनुसन्धान गर्न जाँचबुझ आयोग बनाइने। सर्वदलीय बैठक बस्न नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका रवाई लामिछानेको टिप्पणी। शीर्ष नेताको बैठकको साथी बस्नु बदनाम मात्रै। मुख्यमन्त्री उद्धव थापाले पाएको विश्वासको मत विरुद्ध अदालत जाने तयारीमा नेकपा एमाले। ललिता निवास जग्गा प्रकरणमा राजनीतिक दाउपेच। मुख्य निर्णयकर्तालाई बचाएर अभियोजन मात्र बुझाइयो। आखिर किन बचे बाबुराम भट्टराई र माधव कुमार नेपाल? काङ्ग्रेसका नेताहरू आक्रोशित। हाम्रा नेता मात्रै थुन्ने, अरूलाई बचाउने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाए राष्ट्रिय दलका शीर्ष नेताको बैठक। संसदको गतिरोध अन्त्यबारे छलफल हुने। आज 2 बजेसम्मका लागि सरेको बैठक के बस्न सक्ला? सुन तस्करी प्रकरणको छानबिन राज्यका संयन्त्रले नै गर्नुपर्छ। सांसद मदन कुमारी शाह। कोशी प्रदेशमा अदालतले सच्चाईको निर्णयलाई सत्तारूढ गठबन्धनले अटेरी गरेको डा शेखर कोइरालाको टिप्पणी। हवाई दुर्घटनाको छानबिन प्रतिवेदनमा खेलाची हेर्नुहोस् कस्तोसम्म भएका छन्, यसबारेमा पनि सम्पूर्ण जानकारी। शेखर कोइरालाले भने कोशीका मुख्यमन्त्रीले विश्वासको मत लिन सभाध्यक्षको भोट प्रयोग गर्नु असंवैधानिक हो। माधव कुमार नेपालको दस्तावेजमा झलनाथ खनालको फरक मत। 1.5 घण्टा बोल्दा पनि समय पुगेन। माधव कुमार नेपालले भने नेकपा एमाले हामीसँग तर्सिरहेको छ। सुन तस्करी प्रकरणको छानबिनका लागि कस्तो बन्दैछ आयोग? रमेश लेखकको यस्तो छ जवाब। अन्ततः कार्यभार सम्हाल्दै आजबाट विश्वम्भर प्रसाद श्रेष्ठ छानबिनमा तानिएका न्यायाधीशका सम्बन्धमा चाँडै निर्णय हुन्छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ। संसदको अवरोध हटाउन सभामुख र राष्ट्रिय सभा अध्यक्षले भूमिका खेल्न सकेनन् वामदेव गौतम। आज यी 4 प्रदेशमा भीषण वर्षाको सम्भावना। बाढी पहिरोको उच्च जोखिम। सामाजिक सञ्जालमा महिलाको चरित्र हत्या गर्ने एकजना प्रहरीको नियन्त्रणमा। कागखोलाको बाढीबाट 1 अर्बभन्दा बढीको क्षति। नवजात शिशु बेपत्तामा संलग्न 6 जना पक्राउ। सरकारले एमसीसी सम्झौता भदौ 13 गतेदेखि लागू गर्ने। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन साउदी अरब प्रस्थान। उतिबाट दुबई जाने कार्यतालिका। 9 महिनामा प्रदेशको कुर्चीको चक्कर। संहितामाथि कोशीले निम्ताएका प्रश्न। केन्द्रीय कमिटीमा माधव कुमार नेपालले भने माधव कुमार नेपालको प्रतिवेदन पार्टी चाहे जसरी अगाडि बढ्न सकेन। सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समितिको मस्यौदा तयार। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराईलाई सिआइबीको क्लिन चिट। र अटोमेसनबाट मुद्दाको व्यवस्थापन गर्ने नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको निर्णय। एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक आज पनि बस्दै। नारायणघाट र मोगली सडक खण्ड दुईतर्फी रूपमा सञ्चालन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। योलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौ। सर्वोच्च अदालतमा भदौ 11 गतेदेखि अटोमेसनबाट मुद्दाको व्यवस्थापन गरिने भएको छ। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले अटोमेसनबाट मुद्दाको व्यवस्थापन गर्ने पेशी तोक्ने पहिलो निर्णयमा हस्ताक्षर गरेर कार्यभार सम्हालेका अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। उनले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका हुन्। हिजो यसअघि मुद्दाको व्यवस्थापन फाँटका कर्मचारीले तोक्दै आएका थिए। त्यसरी अटोमेसनबाट मुद्दाको व्यवस्थापन भएपछि गोलापर्थाबाट इजलास तोकिने सर्वोच्च अदालतले जनाएको छ। नेपाल बार एसोसिएसनले अटोमेसनबाट मुद्दाको पेशी तोक्न दबाब दिँदै आएको थियो। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस श्रेष्ठलाई संसदीय सुनाई समितिको हिजोको बैठकले सर्वसम्मतले अनुमोदन गरेपछि राष्ट्रपति पौडेलले नियुक्ति गरेका थिए। विक्रम सम्वत 2016 असोज 20 मा डोटी जिल्लामा जन्मेका प्रधान न्यायाधीश श्रेष्ठ 2038 चैत्र 27 गते न्याय सेवामा प्रवेश भई 2045 जेठ 3 गतेबाट न्यायाधीशका रूपमा
कार्य प्रारम्भ गरेका थिए। 2073 साउन 17 गतेदेखि सर्वोच्च अदालतको न्यायाधीशका रूपमा काम थालेका उनी यसअघि सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीशका रूपमा काम गरिरहेका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थ मन्त्रालय र अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच 6 वर्ष अघि भएको मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्टको पूर्ण रूपमा लागू हुने मिति एन्ट्री इन्टु फोर्स EIF तोकिएको छ। गत साउन 31 गते बसेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालको सञ्चालक समिति ब्याङ्कले भदौ 13 लाई EIF मिति तोकेको MCA नेपालले जनाएको छ। MCC नेपाल कम्प्याक्ट अन्तर्गत कार्यान्वयन हुने विद्युत वर्षा लाइन र सडक निर्माण सम्बन्धी आयोजनाको काम EIF मिति घोषणा भएको 5 वर्षभित्रमा सम्पन्न गरिसक्नुपर्नेछ। यसरी 5 वर्षको गणना थालिने अवधि यही भदौ 13 गतिलाई तोकिएको छ। MCA नेपाल सञ्चालक समितिले MCC नेपाल कम्प्याक्ट कार्यक्रमलाई 2080 साल भदौ 13 गते कार्यान्वयनको चरणमा प्रवेश गराउने निर्णय गरेको छ। MCA नेपालले भनेको छ, जग्गा प्राप्ति तथा मुआब्जा वितरण सम्बन्धी केही कार्य सम्पन्न गर्न बाँकी रहेको छ, तर MCC नेपाल कम्प्याक्ट कार्यक्रमलाई कार्यान्वयनमा प्रवेश गराइसकेपछि र छनौट भएका निर्माण कम्पनीलाई कार्यस्थलमा पहुँच आवश्यक हुने हुँदा निकै अघि नै ती कार्य सम्पन्न गरिनेछ। अमेरिकी अनुदान सम्बन्धी यो सम्झौतामा हस्ताक्षर भएदेखि लागू हुने अवस्थासम्म आइपुग्न 6 वर्ष लागेको छ। अर्थ मन्त्रालय र MCC बीच 2074 भदौ 29, 2017 सेप्टेम्बर 14 मा भएको सम्झौता 2078 फागुन 15 गतेको संसद बैठकबाट 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन भएको थियो। कम्प्याक्ट अनुसार EIF पछि MCC लागू हुने 5 वर्षीय अवधिको गणना सुरु हुनेछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बहालवाला न्यायाधीशको नेतृत्वमा आयोग अहिलेको मुद्दाको मिसिल पनि अध्ययन गर्न सक्ने देखिएको छ। सुन तस्करी प्रकरणको समग्र अध्ययनका लागि प्रस्तावित जाँचबुझ आयोगको नेतृत्व बहालवाला न्यायाधीशले गर्ने गरी मस्यौदा तयार भएको छ। प्रमुख 3 दलका प्रतिनिधि रहेको कार्यदलले आयोगको नेतृत्व बहालवाला न्यायाधीशले गर्ने र अहिले भएको अनुसन्धानको मिसिल समेत अनुसन्धान गर्न सक्ने गरी मस्यौदा तयार पारेको हो। तर समय अभावका कारण हिजो मङ्गलबार शीर्ष तहको बैठक बस्न नसक्दा मस्यौदाले अन्तिम रूप पाउन सकेको छैन। कार्यदल सदस्य एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले सहमतिमै मस्यौदा तयार पारिएको बताए। उनले भने, सहमतिमै मस्यौदा तयार पारेका छौँ। शीर्ष नेताहरूको व्यस्तताका कारण बैठक बस्न सकेन। आज बुधबार बिहान 11 बजे बस्ने बैठकमा पेश गर्छौँ। नेताहरूले टुङ्ग्याएपछि आयोग गठनको प्रक्रिया अगाडि बढ्छ। नेमाङसहित काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक र माओवादी प्रमुख सचेतक हितराज पाण्डेलाई मस्यौदा बनाउने जिम्मेवारी दिएको थियो। 3 सदस्यीय कार्यदलले तयार पारेको मस्यौदामा जाँचबुझ आयोग ऐन 2026 अनुसार उच्च अदालतका बहालवाला 5 सदस्यीय आयोग बनाउने प्रस्ताव गरिएको छ। सदस्यमा सरकारी वकिलदेखि राजस्व विभागका अधिकारीसम्म राख्न सक्ने रहेछ। ऐनमा उल्लेख भए अनुसार आयोगले अदालत सरह अधिकार पाउनेछ। यसले बयान लिने, म्याद तामेल, लिखित पेशको आदेश प्रमाण बुझ्ने, सरकारी वा सार्वजनिक कार्यालय तथा अदालतबाट लिखत झिकाउने अधिकार आयोगलाई दिएको छ। आयोगको कार्यविधि कहिलेसम्म हुने भन्ने मन्त्री परिषदले निर्कुल गर्नेछ। कार्यदल सदस्य लेखकका अनुसार मस्यौदा उल्लेखित कार्यदिशामा पहिलो त CIB को अनुसन्धान प्रभावित नपार्ने र मुद्दा अभियोजन गर्न दिने भन्ने रहेको छ। नेकपा एमाले सचेतक पदम गिरीले पदमथुली र सभामुख नवनियुक्त प्रधान न्यायाधीशको शपथमा जानुपर्ने र विपक्षी दलका नेता केपी शर्मा ओली बिरामी भएकाले शीर्ष तहको बैठक बस्न नसक्दा मस्यौदा पेश हुन नसकेको जानकारी गराएका छन्। रासपा सभापति रवि लामिछानेले शीर्ष नेताको बेवास्ताले बैठक बस्न नसकेको र त्यसको मारमा सदन परेको बताउँदै असन्तुष्ट व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुख्य निर्णयकर्ताका रूपमा रहेका पूर्व प्रधानमन्त्री दै बाबुराम भट्टराई र माधव कुमार नेपाललाई विपक्षी नबनाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तयार पारेको अभियोजन पत्र सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको छ। ब्युरोले ललिता निवासको 143 रोपनी जग्गा हिनाबिना भएको ठहर गर्दै 18 अर्बभन्दा बढीको बिगो कायम गरी सरकारी वकिलको कार्यालय काठमाडौँमा मुद्दा बुझाएको हो। ब्युरोले पूर्व मन्त्रीसहित 338 जनालाई विपक्षी बनाएर मुद्दा दायर गरेको बताइएको छ। ब्युरोले तयार पारेको झन्डै 800 पेज लामो प्रतिवेदनमा पूर्व प्रधानमन्त्री भट्टराई र नेपालसँग बयान लिएको उल्लेख गरे पनि उनीहरूमाथि कारबाही गर्नु नपर्ने केही उल्लेख नगरी प्रतिवेदन बुझाएको CIB का एक अधिकारीले जानकारी दिएका छन्।
ब्युरोले राजनीतिक दबावका कारण पूर्व मुख्य सचिव तथा माओवादी नेता लीलामणि पौडेललाई पनि प्रतिवादी बनाएको छैन। ब्युरोले पौडेलसँग बयान भने लिएको थियो। एउटै प्रकृतिको केसमा कसैलाई बयान लिएर प्रतिवादी बनाउने र कसैलाई पक्राउने नगरी कारबाहीको सिफारिस गर्ने काम भएको भन्दै प्रहरीभित्र असन्तुष्ट बढेको छ। ललित निवास बेचबिखन गर्ने अधिकार प्रत्यायोजन गर्ने 2 पूर्व प्रधानमन्त्रीका बारेमा मौन रहेको सिआइबीको प्रतिवेदनमा उक्त जग्गा कृत्य गर्ने काममा संलग्न रहेका तर अहिले मृत्युवरण गरिसकेका व्यक्तिहरूको नाममा नेपालभर रहेका सम्पत्तिबाट शोध भर्ना गर्ने गरी सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको ती अधिकारीले जानकारी दिए। सिआइबीले यसअघि उक्त जग्गा काण्डमा संलग्न रहेका तर मृत्यु भएका 20 जना भन्दा बढी व्यक्तिको सम्पत्तिबाट शोध भर्ना गर्नुपर्ने रायसहितको प्रतिवेदन बुझाएको बताइएको छ। प्रतिवेदनमा कृत्य गरेर जग्गा लिएका तर फिर्ता गर्छु भन्नेहरूको हकमा भने मुद्दा नचलाउने निर्णय गरी प्रतिवेदन बनाएको बताइएको छ। यस विषयमा ब्युरोका सूचना अधिकारीदेखि ब्युरो प्रमुख समेतसँग सम्पर्क राख्दा कोही पनि सम्पर्कमा आउन चाहेनन्। अहिलेसम्म जग्गा फिर्ता गर्छु भनेर निवेदन दिनेको सङ्ख्या 4 दर्जन भन्दा बढी रहेको छ। ब्युरोले उक्त जग्गा हिनामिना प्रकरणमा 400 भन्दा बढी व्यक्तिलाई पक्राउ पूर्जी काटेको बताए पनि सङ्गठित अपराध अन्तर्गत 338 जना माथि मुद्दा चलाउनु पर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिमका थोरै स्थानमा आज बुधबार मेघगर्जन र चट्याङसहित भारीदेखि अति भारी वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी, त्यसैगरी सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जाल फेसबुक मेसेन्जर मार्फत महिलाको चरित्र हत्या गरेको अभियोगमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। अर्घाखाँची भूमिका स्थित नगरपालिका 4 घर भई हाल ललितपुर महानगरपालिका 19 कुमारी पाटी बस्ने 29 वर्षीय तुफान केसी पक्राउ परेका हुन्। केसीलाई प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटा हेटीबाट खटिएको प्रहरीले काठमाडौँबाट पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कठायतले जानकारी दिए। कठायतका अनुसार फेसबुक मेसेन्जरमा अश्लीलता प्रदर्शन गरेको र यस्ता गतिविधि नगर्न आग्रह गर्दा पीडितले फेसबुकमा पोस्ट गरेका तस्बिरमा अश्लील र अपमानजनक शब्द प्रयोग गरी चरित्र हत्या गरेको उजुरीको आधारमा साइबर ब्युरोले पक्राउ गरेको हो। नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटा हेटीबाट खटिएको प्रहरीले प्राविधिक अनुसन्धान र विश्लेषण गर्दा केसीको संलग्नता खुल्न आएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पहिरोका कारण अवरुद्ध नारायणगढ मुङलिक सडक खण्ड 2 तर्फी रूपमा सञ्चालनमा आएको छ। चितवनको इच्छा कामना 6 नाप्सी खोला पुलमा गैराती 8 बजे पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध बनेको थियो। पहिरो हटाएसँगै सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेका छन्। पहिरोका कारण नारायणगढ मुङलिक सडक खण्ड पटक पटक रूपमा अवरुद्ध हुँदै आएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी घटना छानबिनका लागि जाँच आयोग गठनको घोषणा गरेर संसदको गतिरोध खोल्न दलहरूबीच भइरहेको पहलमा एमाले अध्यक्ष केपी शर्मा ओली बाधक बनेका छन्। एमालेकै माग अनुसार सत्तापछि जाँच आयोग गठनका लागि लचक बने पनि मङ्गलबार अपराह्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा ओली उपस्थित भएनन्। सोमबारको सर्वदलीय बैठकमा आयोग गठन गर्ने समझदारी बने पनि त्यसको क्षेत्राधिकार लगायत विषयमा मसौदा तयार पार्न एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ, काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक र माओवादीका प्रमुख सचेतक हितराज पाण्डेको 3 सदस्यीय कार्यदल बनाइएको थियो। कार्यदलले तयार पारेको मसौदामा सुन तस्करीका समग्र घटनाको छानबिन गर्ने र उच्च अदालतका न्यायाधीशको नेतृत्वमा जाँच आयोग गठन गर्ने प्रस्ताव छ। साउन 2 गते सिनामङ्गलबाट बरामद भएको 60 केजी सुन तस्करी अनुसन्धानलाई प्रभावित नपार्ने गरी सिआइबीले अभियोजन अगाडि बढाएर गते आयोग गठनको प्रस्ताव गरिएको छ।
सर्वदलीय बैठकमा सहमति गरेर मङ्गलबारै संसद खुलाउने प्रयत्न रोकिएको काङ्ग्रेसका एक नेताले बताए। एमालेकै माग अनुसार सत्तापक्षी आयोग गठनमा लचक बने पनि संसद खुलाउन ओलीजी जिम्मेवार बन्नुपर्ने हो, तर त्यस्तो देखिएन। संसद बैठक बुधबार राखिएकाले त्यसअघि सहमति बनाउन प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएका छन्। सोमबारको समझदारीबाट एमाले दायाँ बायाँ भएको छैन। बुधबार प्रधान न्यायाधीशको शपथका कारण छलफलका लागि पर्याप्त समय नहुने भएकाले बैठक सारिएको हो, अन्यथा केही होइन। एमाले सचेत पदम गिरीले भने आयोग गठन गर्ने घोषणा गरेर बुधबारै संसदको अवरोध खुलाउने दिशामा सहमति बन्न सक्छ। मङ्गलबार बिहान राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा पनि ओली उपस्थित भएनन्। राष्ट्रपतिले बोलाएको बैठकमा अनुपस्थित भएकोमा आलोचना भएपछि ओलीले स्वास्थ्यको कारण जनाएर हुन सर्वदलीय बैठकमा समेत उपस्थित नभएको बताए। स्वास्थ्यको कारण उपस्थित हुन नसकेको बताए पनि बिहान 11 बजे अमेरिकी राजदूत डीआर थम्सनसँग ओलीले भेट गरेका थिए भने साँझ निवासमा मुख्य नेताहरूसँग आन्तरिक छलफलमा जुटेका थिए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्नेदेखि संसद विघटनको घटनासम्म देखाएको सक्रियताको प्रतीक्षा गर्दै आएका ओली अहिले आएर राष्ट्रपति सक्रिय भएको भन्दै अनुपस्थित हुनुलाई सत्तापक्षले अर्थरूपमा लिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रस्ताविक प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ संसदीय सुनाई समितिबाट अनुमोदित भएका छन्। संसदीय सुनाई समितिले उजुरीकर्तासँग छलफलपछि श्रेष्ठसँग छलफल गरेको थियो। त्यसपछि समितिले सर्वसम्मतिले श्रेष्ठको नाम अनुमोदन गरेको हो। संवैधानिक परिषदको बैठकले 18 साउनमा श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। अब राष्ट्रपतिले श्रेष्ठलाई प्रधान न्यायाधीशमा नियुक्त गर्नेछन्। उनी 14 महिना प्रधान न्यायाधीशका रूपमा रहनेछन् भने 2016 असोज 20 गते जन्मिएका श्रेष्ठ 2081 असोज 19 पछि 65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा जानेछन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेग्देले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूको सरुवा नाजायज भएको बताएका छन्। हिजो सोमबार राति सामाजिक सञ्जाल मार्फत अध्यक्ष लेग्देले सत्ता टिकाउने प्रयोजनका लागि प्रहरी अधिकृतहरूको आकस्मिक सरुवा गरिएको भन्दै सरकारको सुशासनको नारा सत्ता टिकाउने अस्त्र मात्रै भएको बताए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पहिलो चरणको अनुसन्धान सकेर दोस्रो चरणको अनुसन्धानको तयारी गरिरहेका प्रमुख मुख्य प्रहरी अधिकृतहरूको आकस्मिक सरुवा नाजायज छ। सत्ता टिकाउने प्रयोजनका लागि गरिने यस प्रकारका क्रियाकलापहरूले सरकारको सुशासनका नारा केवल सत्ता टिकाउने अस्त्र मात्र प्रमाणित भएको छ, उनले सञ्जालमा लेखेका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको गोलभेडामा लगाइएको प्रतिबन्ध फुकुवा भएपछि 2 सातामा 6,70,000 किलो गोलभेडा भारत निकासी भएको छ। यद्यपि यो विवरण सरकारी निकायमा निर्यातको प्रक्रिया पूरा गरेर भएको निर्यातको मात्रै हो। व्यवसायीहरूका अनुसार भन्सार प्रक्रिया पूरा नगरी योभन्दा धेरै परिणामको गोलभेडा भारत निर्यात भएको अनुमान गरिएको छ। आफ्नो बजारमा गोलभेडाको मूल्य उच्च भएपछि 21 सालमा भारतले नेपालको गोलभेडा माथिको प्रतिबन्ध फुकाइ गरेको थियो। त्यस यताको 1 भदौसम्म वीरगञ्ज, काकडभिट्टा, भैरवा, भन्सार भएर गोलभेडा निर्यात भएको त्यहाँका भन्सार कार्यालयहरूले जानकारी दिएका छन्। 3 भन्सार कार्यालयको विवरण हेर्दा 1 भदौसम्म 6,69,680 किलो गोलभेडा नेपालबाट भारत निर्यात भएको छ। कुल मूल्य 80,36,160 रुपियाँ हुन आउँछ। भन्सार कार्यालयहरूको विवरण अनुसार नेपालबाट निर्यात भएको गोलभेडाको औसत निर्यात प्रति किलो मूल्य 12 रुपियाँ रहेको छ। वीरगञ्ज भन्सार कार्यालयबाट यस अवधिमा सबैभन्दा धेरै गोलभेडा भारत निकासी भएको भन्सारका सूचना अधिकारी रामचन्द्र ढकालले जानकारी दिए। वीरगञ्जबाट 73,69,465 रुपियाँ बराबरको 6,37,680 किलो गोलभेडा निर्यात भएको छ। त्यस्तै मेची भन्सार कार्यालय काकडभिट्टाबाट 25 किलो गोलभेडा भारत निर्यात भएको छ। भन्सार प्रमुख रामप्रसाद रेग्मीका अनुसार निकासी भएको गोलभेडाको मूल्य 3 लाख रुपियाँको हाराहारी छ। त्यसैगरी भैरवा भन्सारबाट जम्मा 7,000 किलो गोलभेडा भारत गएको छ, जसको मूल्य 1 लाख रुपियाँ हाराहारी आएको छ। भन्सार प्रमुख मणिराम पौडेलका अनुसार यो नाका भएर गोलभेडाको निर्यात भर्खरै सुरु भएको छ। अहिले वीरगञ्ज, भैरवाबाट गोलभेडाको निर्यात नियमित रहे पनि मेची भन्सारबाट भने रोकिएको छ। भारततर्फ नै गोलभेडाको उत्पादन
बढेको र उल्टै भारततर्फबाट गोलबेडा आयात हुन थालेको भन्सार प्रमुख रेग्मीले बताए। भारतमा गोलबेडाको मूल्य खुद्रामै भारु 200 रुपियाँ नागेपछि नेपालको गोलबेडाको आयात खुला भएको हो। त्यस अघि पनि नेपालबाट भारतमा गोलबेडा लुकी छिपी गइरहेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउनु औचित्यपूर्ण भएको बताएका छन्। 2 दिनसम्म चलेको एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकको हिजो सोमबार समापन मन्तव्य राख्दै अध्यक्ष नेपालले तत्कालीन एमालेबाट विद्रोह गरी नयाँ पार्टी बनाउनु औचित्यपूर्ण भएको ब्रिफिङ गरेका हुन्। उनले आफूले विद्रोह नगरेको भए एमाले अध्यक्ष केपी शर्मा ओलीले देशको संविधान संहिता र संसद समाप्त पारिसकेको हुने विश्लेषण गरेका छन्। पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार अध्यक्ष नेपालले विद्रोह नगरेको भए आफ्नो विचार समूहका कार्यकर्ताहरूमाथि दमन र अत्याचार हुने पनि बताए। त्यस्तै उनले आगामी दिनमा पार्टी कामको अनुगमन गर्ने कुरालाई उच्च प्राथमिकता दिएर जानुपर्नेमा जोड दिएको प्रवक्ता खतिवड़ाले बताएका छन्। नेपालले एकढिक्का भएर पार्टी निर्माणमा लाग्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। बैठकमा पोलिट ब्युरो सदस्यहरूले वर्तमान राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्यभारका विषयमा आफ्नो धारणा राखेका थिए। आजदेखि चल्ने पार्टीको केन्द्रीय कमिटीको बैठकको पूर्व तयारीका रूपमा पोलिट ब्युरोको बैठकमा छलफल भएको प्रवक्ता खड्काले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी वर्करको अनुसन्धान गरिरहेका 2 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी प्रहरी प्रधान कार्यालय तानिएका छन्। गृह मन्त्रालयले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसी र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीलाई प्रहरी प्रधान कार्यालयले तानेको हो। भूपेन्द्र बहादुर खत्रीलाई कर्णाली प्रदेश प्रहरी कार्यालय, शान्ति सुरक्षा महाशाखा सुर्खेतबाट जिल्ला प्रहरी परिसर काठमाडौँमा र सोमेन्द्र सिंह राठौरलाई प्रधान कार्यालय कार्य निर्देशालयबाट उपत्यका अपराध अनुसन्धान कार्यालयमा सरुवा गरिएको मन्त्रालयले जनाएको छ। 2 एसएसपी काज सरुवा भएको पत्र प्रहरी प्रधानलाई प्राप्त भएको प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिए। उनका अनुसार एसएसपी कार्कीलाई प्रहरी महानिरीक्षकको सचिवालय र एसएसपी केसीलाई प्रहरी प्रधान कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयमा जिम्मेवारी तोकिएको छ। 7 महिना अघि पुस 28 गते केसी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र कार्की जिल्ला प्रहरी परिसरमा सरुवा भएका थिए। त्यहाँका एसएसपी सानुराम भट्टराईलाई राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा पठाइएको डीआईजी कडायतले बताएका छन्। यसअघि शुक्रबारको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआईजी श्यामलाल गेवालले पनि हेडक्वार्टर सरुवा गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँका समन्वय गरी अनुसन्धान अगाडि बढाइएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडलाई एसएसपी केसीको नेतृत्वको टोलीले उनकै निवास मजु बहालबाट पक्राउ गरेको थियो। पछिल्लो शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालयमा थप 18 जनाले यसका प्रमुख योजनाकार केशव दुलाल र सानु भण्डारीमाथि फेरि बयान लिने तयारी गरेको थियो। यसका लागि दोस्रो चरणको अनुसन्धान सुरु गर्न उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी गेवालीले निर्देशन समेत दिइसकेका थिए। पछिल्ला केही सातामा लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोर्खा, ललितपुर, चितवन, काठमाडौँ लगायत जिल्लाबाट आएका 18 जनाले दुलाल, भण्डारी र रामशरण केसी विरुद्ध 3 वटा किटानी जारी दिएका छन्। आफूलाई भुटानी शरणार्थी बनाइदिने भन्दै उनीहरूले 1 करोड 85 लाख रुपियाँ ठगेको जाहेरीमा उल्लेख गरिएको छ। यी जाहेरी लिएर अपराध अनुसन्धान कार्यालयले थप कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको थियो। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबा कि पत्नी आर्जु राणा र अन्य नेताहरूले एआईजी गेवाली र एसएसपी केसीलाई हटाउन दबाब दिएका थिए। लगतै एआईजी गेवाली जिम्मेवारीबाट हटाइएका थिए भने उनी हटाइएको 3 दिनमै एसएसपी केसी र कार्कीको पनि जिम्मेवारी खोसिएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय संसदको गतिरोध अन्त्य गर्ने विषयमा छलफल गर्न राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार सर्वदलीय बैठक आह्वान गरेका छन्। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई मंगलबार बिहान 8:30 बजे राष्ट्रपतिको कार्यालय शीतल निवास बोलाइएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका हुन्। उनका अनुसार बैठकमा संसदको गतिरोध सहित समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। अहिले देखिएका समस्याहरूका बारेमा समेत राजनीतिक दलहरूसँग राष्ट्रपति पौडेलले छलफल गर्ने पोखरेलको भनाइ छ। सुन तस्करी प्रकरणलाई लिएर विपक्षी दलका
विपक्षी दल नेकपा एमाले पटक पटक संसद अवरुद्ध पार्दै आइरहेको छ। संसद चल्न नसकेपछि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसेनाले यसअघि राष्ट्रपति पौडेललाई भेटी संसदको गतिरोध अन्त्यका लागि पहल गर्न आह्वान गरेका थिए। राष्ट्रपति पौडेलले यसअघि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति देउबासँग परामर्श गरिसकेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको उत्तरी नाका रसुवागढीबाट अवैध रूपमा आयात गरिएको सुन स्याब्रुबेन्सिन इलाकाबाट बरामद गरिएको छ। 2 किलो सुन शरीरमा लुकाई सडक मार्गमा पैदल यात्रा गरी स्याब्रुबेसीतर्फ आउँदै गरेका सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका 5 पोखरी गाउँ घर भएका 24 वर्षीय सुदीप शेर्पालाई सुनसहित नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रसुवाका सूचना अधिकारी झलक शर्मा पौडेलका अनुसार सुन पठाउने उनका सहयोगी सिन्धुपाल्चोक जिल्ला भोटेकोशी 1 बगान घर भई रसुवा जिल्ला गोसाईकुण्ड गाउँपालिका 2 टिमुरे बसवाई आएका 30 वर्षका फुवाङ्गो शेर्पा पनि पक्राउ परेका छन्। मेटालर 1 किलो गोल्ड लेखिएको 1 केजी का 2वटा डल्ला रहेको र सुनको बजार मूल्य भने रु 1 करोड 89 लाख रहेको प्रहरीले जनाएको छ। बरामद गरिएको सुन परीक्षण गर्न र अवैध क्रियाकलाप गर्ने 2 शेर्पा उप कानुनी कारबाहीका लागि राजस्व अनुसन्धान विभाग काठमाडौँमा पठाइसकेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले संसद बैठक चल्न नदिन सरकार र प्रतिपक्षी दुवै दोषी रहेको बताएका छन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले तत्काल संसदको अवरोध हटाउन संयोजनकारी भूमिका निर्वाह गर्न सरकारसँग आग्रह समेत गरे। देश र जनताको कुरा भएकाले संसद बैठक छिटोभन्दा छिटो सञ्चालन गराउनुपर्ने उनको जोड छ। उनले संसदीय व्यवस्थामा प्रतिपक्षीले सरकारलाई गाली गर्ने र सरकारले प्रतिपक्षीले काम गर्न दिएन भन्ने कुरा स्वाभाविक भए पनि संसद बैठक भने रोक्न नहुने उनको भनाइ छ। नेता कोइरालाले भने संसद छिटोभन्दा छिटो चल्नुपर्छ। अब पर्सि बैठक बोलाइएको छ, हेरौँ के गर्नुहुन्छ। यो एमाले माओवादी र कांग्रेसको कुरै होइन, यो देशको कुरा हो। संसद चल्नुपर्छ। म एउटा सांसद हो नेपाली कांग्रेसको। हाम्रो सभापतिजी जो संसदीय दलको नेता हुनुहुन्छ उहाँहरूले कोअर्डिनेट गर्ने कुरा हो, सरकारले कोअर्डिनेट गर्ने कुरा हो। संसद चलाउनु पर्यो। संसदीय व्यवस्थामा प्रतिपक्षले सत्तापक्षलाई अट्याक गर्ने, गाली गर्ने अनि सत्तापक्षले पनि भन्ने प्रतिपक्षले गर्न दिएन, चल्न दिएन भन्ने। तर म के भन्दैछु भने हामी दुईवटै दोषी हौँ। यो सरकारले गर्ने काम हो, प्रतिपक्षले गर्ने काम हो। यो नेपाली कांग्रेस, एमाले, राप्रपा वा कुनै पनि पार्टीको कुरा नै होइन। नेता कोइरालाले सदन चलाउने कुरा देश र जनताका लागि आवश्यक भएकाले त्यस्ता कुरामा राजनीतिक दलहरूले अडान लिन नहुने दोहोऱ्याएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले सडक व्यापारीहरूलाई व्यवस्थापन गर्न खोजेको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। सडक व्यापार गर्ने साना व्यवसायीहरूले महानगरपालिकाको कदम विरुद्ध आइतबार काठमाडौँमा भेला भई प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरले जबरजस्ती विस्थापन गर्न खोजेको भन्दै साइकल, ठेलागाडा, फुटपाथमा व्यवसाय गर्ने व्यवसायीहरू र केही सर्वसाधारण समेत आन्दोलनमा उत्रिएका छन्। व्यवसायीको आन्दोलनमा सहभागी कानुन व्यवसायी सुबिन मूलमिले काठमाडौँ महानगरले सडक व्यापारीहरूलाई गरी खान नदिएको बताए। उनले गैरकानुनी रूपमा व्यवसायीहरूले सामान महानगरले खोसेको भन्दै कानुनी रूपमा नै उनीहरूको समुचित व्यवस्थापन गर्नुपर्ने बताएका छन्। उनले सडक व्यापारलाई कानुनले रोकेको अवस्था नरहेको बताए पनि महानगरले गैरकानुनी रूपमा व्यवसायीहरूको सामान खोसेर लिलाम गरी पैसा कमाउने गरेको आरोप लगाएका छन्। मूलमिले भने सडक व्यापारीहरूलाई गरी खान दिइरहेको अवस्था छैन। उहाँहरूको सामान गैरकानुनी रूपमा खोसिएर लिलाम गरिएको अवस्था छ। सडक व्यापारलाई कानुनी रूपमा नै व्यवस्थापन गर्न आग्रह गर्न आएका हौँ। सडक व्यापारलाई कानुनले रोकेको अवस्था छैन। कानुनले अनुमति वा दर्ता गरेर गर्नुपर्छ भनेको छ, तर अनुमति लिने प्रावधान बनाएकै छैन। त्यो त काठमाडौँ महानगरपालिकाको ऐनमा नै छ। नगरपालिकाले त्यसरी सामान खोज्न पाउँदैन। कुनै पनि ऐन कानुनमा लेखेको छैन। गैर कानुनी रूपमा उहाँहरूको सामान खोसेर लिलाम गरी पैसा कमाउने काम गरिएको छ। त्यो सबै गैर कानुनी हो। व्यवसायीहरूले सहर सबैका लागि हो कि धनीका लागि मात्रै भनी प्रश्न उब्जाएका छन्। गरी खाना देऊ लगायतका नारा समेत लगाएका छन्।